नमस्ते तमाम आदरणीय श्रोतामाझ नते भट्टराई उपस्थित भइसकेको छु। तपाईं सम्पूर्ण श्रोतालाई साहित्यिक अभिवादन अर्पण गर्न चाहन्छु। श्रोता, आज म तपाईलाई तेह्रथुमको आठराई चुवानडाँडा झापा र इलामका मा जन्मिएका तीनजना स्रष्टाहरूको कविता संग्रहको विशेष गरी पद्यात्मक हरफहरूमा लैजान्छु। नेपाली साहित्यका विभिन्न विधाहरूमध्ये कविता विधा कान्छो विधा मानिन्छ। यसमा पनि दुई भेद छन्, ती हुन् गद्य र पद्य। शास्त्रीय छन्द बाहेक मुक्त लयमा लेखिएका रचनालाई गद्य कविता मानिन्छ। नेपाली साहित्यमा गोपाल प्रसाद रिमाललाई गद्य कविताको प्रवर्तक मान्ने गरिन्छ। यसै सन्दर्भलाई जोड्न उपरयुक्त तीन स्रष्टाहरूका तीन अलग अलग कविता संग्रहबाट केही कविता वाचन गर्नेछु यो आधा घण्टाको बसाइमा। सर्वप्रथम तेह्रथुमका स्रष्टा पुष्पलाल विष्ट। विक्रम सम्वत 2004 साल माता पिताद्वय स्वर्गीय पवित्रा देवी र हर्कबहादुरका कोखबाट तेह्रथुमको चुहानडाँडा आठराईमा जन्मिएका कवि पुष्पलाल विष्टको जागिरे जीवन शिक्षक भएर नै बित्यो भने सृजनामा कविता लेखेर बितिरहेको छ। विशेष गरी प्रगतिवादी स्वर उडाल्न उनी खप्पिस छन् र राष्ट्रियताको सवालहरू कवितामा छताछुल्ल पारेर पोखिदिन्छन्। त्यही शब्दहरू माटो र मातृभूमिको उद्धारको निम्ति खर्च गर्छन् कवि पुष्पलाल विष्ट। लामो समयसम्म शिक्षक पेसामा आबद्ध भई हाल सेवानिवृत्त जीवनलाई सृजनशील बनाइरहेका छन् पुष्पलाल विष्ट। साहित्य र साहित्योत्तर गरी करिब 2 दर्जन सङ्घ संस्थामा आबद्ध भई सामाजिक सेवा समेत गरिरहेका कवि पुष्पलाल विष्टका विभिन्न राष्ट्रिय तथा स्थानीय पत्र पत्रिकाहरूमा लेख रचनाहरू छापिएको पाइन्छ भने हालसम्म 2वटा कृतिहरू प्रकाशित गरिसक्नु भएको छ। मेरो अतीत हाम्रो आठराई खोजमूलक निबन्धात्मक कृति 2072, तम्मर सुसाहेको बिहानी कविता संग्रह 2074 प्रकाशित भइसकेका छन्। त्यसै गरी अर्का स्रष्टा दुष्यन्त भट्टराई। कवि दुष्यन्त भट्टराईको जागिरको एक प्रहर वा जीवनको एक प्रहर विदेशमा नै बित्यो। जागिरले विदेश आर्थिक सन्दर्भ भने पटक्कै थिएन। तैपनि उनी विदेशी त्रिभुवन विश्वविद्यालयबाट भूगर्भ विज्ञानमा स्नातकोत्तर गरेका भट्टराई वर्तमानमा मूलतः कविताको खुल्ला आकाशमा विचरण गरिरहेका छन्। जीवनमा महत्त्वाकांक्षा सीमातीत भयो भने पछुतो पनि स्वीकार्न सक्छ मान्छेले भन्ने भाव उनको एक्लिएको मन कविता संग्रहमा भेटिन्छ। नितान्त वैयक्तिक र थोरै परिवेशगत रचनाहरू रहेको उक्त कविता संग्रहमा मातृवात्सल्य जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भन्ने भावमा अर्थबोध भएको पाइन्छ। जन्मेको ठाउँ र जन्म दिने आमा, सानैमा टुहुरा बने उनी, त्यसैले भावनालाई अर्को निहु चाहिएन। साहित्य लेखन र समाज सेवा उनको कार्यक्षेत्र पर्दछन्। एक्लिएको मन 2073 र वनवासका अनुभूति 2076 गरी 2वटा कृतिहरूमध्ये वनवासका अनुभूतिहरू 2076मा छन्दोबद्ध कविताहरू संग्रह गरेका छन् भने छन्दविहीन कविताको संग्रह हो एक्लिएको मन। यी दुई कृतिहरू सार्वजनिक गरिसकेका भट्टराई हाल विशेष गरी छन्द कवितामा जोड दिइरहेका छन्। त्यसै गरी अर्का स्रष्टा हुनुहुन्छ तुलसी प्रसाद भट्टराई। स्वर्गीय माता पिताद्वय टिकादेवी भट्टराई तथा भीम प्रसाद भट्टराईको पुत्र रत्नको रूपमा विक्रम सम्वत 2030 सालमा इलाम नगरपालिका 5 बरबोटे इलाममा जन्मिएका थिए। प्रवीणता प्रमाणपत्र तहसम्मको औपचारिक शिक्षा हासिल गरेका भट्टराई पेसाले निर्माण व्यवसायी हुन् भने सृजनाले मूलतः गजलकार
कवि र खण्ड काव्यकार समेत भइसकेका छन्। आज भने उनको 2076 सालमा प्रकाशित भएको गजल मञ्जरीबाट केही अध्यात्म, समय र देश खोज्ने खालका विद्रोहात्मक रचना प्रस्तुत गर्नेछु। सर्वप्रथम पुष्पलाल विष्टका तम्मर सुसाएको बिहानीबाट कविता वाचनको सुरुवात गरौँ। कवि बन्ने रहरमा। कविताको शीर्षक छ कवि बन्ने रहरमा। बेगिँदै कल्पना आकाशमा आकाशदै स्वर्गपुरीसम्म परी र गन्धर्व बीच नाच्दै गाउँदै उता डुबुल्की मार्दै भाव सागरमा पातालमा नागलोकसम्म पुगी अथाह सागरमा चुर्लुम्म डुबेर पनि कविता मैले लेख्नै सकिनँ। कवि बन्ने रहर गरे कविता लेख्नै सकिनँ। कुहिरो भित्र हराएर बादलले थपक्कै झाक्दा कल्पनाले आफ्नो बाटो पो पर्गिल्न सकेन कि? उकुस मुकुस वातावरणमा भावना स्वेच्छाले यताउता नाच्न पो पाएन कि? धमिलो भाव सागरमा सृजनाको फूल फुल्नै सकेन। प्रकृतिको यो सुन्दर बागमा कवि बन्ने रहर गरे किन कविता मैले रच्नै सकिनँ। प्रकृतिको यो सुन्दर बागमा कवि बन्ने रहर गरे किन कविता मैले रच्नै सकिनँ। समय क्रममा हावाहुरी चल्दै जाँदा आँधी बेहेरीको शक्ति बढ्दै जाँदा डम्म लागेको कुहिरो हट्नै लाग्दा बादल पनि फाट्न लागेपछि समयको अन्तरालसँगै भावनाहरू नाच्न पाउँदा स्वतन्त्रताले खेल्न पाउँदा रङ्गी चङ्गी फुलहरू फुल्न लागे। हाम्रो 436 करोडको फुलबारीमा सुमधुर गीतहरू गुन्जन थाले। उज्यालो घामको न्यानो ताप्दै चराचुरुङ्गी पनि खुसीले चिरबिराउन लागे। मुरली र बाँसुरीको ध्वनिले वातावरण गुन्जायमान हुन जाँदा कुण्ठित मनका भावनाहरू पनि कवितामा पो अनुदिग्न हुन लागे। यसरी प्रकृतिको सुन्दर बागमा सृजनाका फूल फुल्न लागे। कवि बन्ने रहरमा मैले पनि 2-4 कविता रच्न सकेँ। स्वच्छ भाव सागरमा डुब्न सकेँ। कवि बन्ने रहरमा स्वच्छ भाव सागरमा डुब्न सके। कवि बन्ने रहरमा। अत्यन्तै मिठो कविता थियो। कवि बन्ने रहरमा कवि पुष्पलाल विष्टलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी अर्का स्रष्टा कवि दुष्यन्त भट्टराईको एक्लिएको मौन कविता संग्रहबाट आमा शीर्षकको कविता यस्तो छ। मन शून्य मस्तिष्क शून्य आमा एक। मन शून्य मस्तिष्क शून्य आमा एक। आमा हुँदा यी शून्यहरू आमाको एक पछाडि लहरै उभिन्थे अनि जीवन 100 हुन्थ्यो। जीवन पूर्ण हुन्थ्यो। तर आज आमाको एक हरायो, पूर्ण जीवन शून्य भयो। आत्मा शून्य, अनुभूति शून्य आमा एक। आमा हुँदा यी शून्यहरू आमाको एक पछाडि लहरै उभिन्थे अनि आत्मा जीवन हुन्थ्यो। जीवन पूर्ण 100 हुन्थ्यो। तर आज आमाको एक हरायो, आत्मा बिनाको जीवन शून्य भयो। शिक्षा शून्य, संस्कृति शून्य, पहिलो पाठशाला आमा एक। आमा हुँदा यी शून्यहरू आमाको एक पछाडि लहरै उभिन्थे अनि शिक्षा 100 हुन्थ्यो। संस्कृति पूर्ण हुन्थ्यो। तर आज आमाको एक हरायो, पूर्ण शिक्षा शून्य भयो। पहिलो पाठशाला खरानी भयो। मसँग कति धेरै शून्यहरू छन्, तर तिनको केही महत्त्व रहेछ। जति शून्य जोडे पनि शून्य, गुणन गरे पनि शून्य। आमासँग त केवल एक थियो, तर त्यही एकले मेरा शून्यलाई आकार दिएको रहेछ।
मेरा शून्यलाई जीवन दिएको रहेको छ। आज मसँग एक छैन, केवल शून्य मात्र छ, खाली जीवन मात्र छ। मन बिनाको जीवन, आत्मा बिनाको जीवन, मन बिनाको जीवन, आत्मा बिनाको जीवन। अत्यन्तै मिठो कविता थियो आमा शीर्षकको। हाम्रो जीवनमा सबैभन्दा बेसी समय चाहिँ आमाकै बारे हामी बोलिरहेका हुन्छौँ। यो सन्दर्भलाई उहाँले एक्लिएको मन कविता सङ्ग्रहबाट मैले साभार गरेँ। दुष्यन्त भट्टराईलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी अर्का स्रष्टा तुलसी प्रसाद भट्टराईको गजल मन्जरीबाट दुईवटा आध्यात्मिक भजन यस्तो छ। धरी मर्न पाऊँ शीर्षकको गजल। सदा सदा श्री हरि कीर्तन गर्न पाऊँ, श्री राजका चरण सामु म पर्न पाऊँ। सदा सदा श्री हरि कीर्तन गर्न पाऊँ, श्री राजका चरण सामु म पर्न पाऊँ। जपेर नाम प्रभुका गुणगान गाई, वैराग्य भक्तिमय ज्ञान म छर्न पाऊँ। सदा सदा श्री हरि कीर्तन गर्न पाऊँ, श्री राजका चरण सामु म पर्न पाऊँ। सारा कलुषित विकार हटाई मैलो, श्री कृष्ण तन्मय सुधा अब भर्न पाऊँ। पाएर सन्तपित वस्त्र जपेर माला, चैतन्य रूप निज मन्त्र म धर्न पाऊँ। श्री राजका चरण सामु म पर्न पाऊँ। सदा सदा श्री हरि कीर्तन गर्न पाऊँ। जय आर्य घाट तट स्वर्ग नेपाल भूमि, श्री कृष्ण संजी तुलसी धरि मर्न पाऊँ। श्री राजका चरण सामु म पर्न पाऊँ। सदा सदा श्री हरि कीर्तन गर्न पाऊँ। अत्यन्तै मिठो गजल थियो। भक्ति मार्गमा मानव जीवनीलाई डोहोर्याउने खालको भक्ति भजन थियो। तुलसी प्रसाद भट्टराईलाई पनि पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी अर्को गजल रित्तिँदैन शीर्षकमा यस्तो छ। हजार टबका खोला रित्तिँदैन, जोगी भिखारीहरूको झोला रित्तिँदैन। भरौँ हजार टबका खोला रित्तिँदैन, जोगी भिखारीहरूको झोला रित्तिँदैन। खारेर हेर सुन सुत बनाऊ फेरि, कटला अलि कति बरु तोला रित्तिँदैन। भरौँ हजार टबका खोला रित्तिँदैन, जोगी भिखारीहरूको झोला रित्तिँदैन। मागेर हेर वरदान शिव शम्भुलाई,
सर्वस्व लिऊ तिमीले भोला रित्तिदैन भन्दैछु गर्छु फेरि गर्छु अनि भोलि गर्छु इच्छा अझै कति हुने होला रित्तिदैन यो जन्म मृत्यु सबको रित नै छ यहाँ आए म जान्छु तर यो गोला रित्तिदैन भरौँ हजार टबका खोला रित्तिदैन जोगी भिखारीहरूको झोला रित्तिदैन जोगी भिखारीहरूको झोला रित्तिदैन। अत्यन्तै मिठो गजल थियो। मानवीय स्वभाव हो, यो पृथ्वी लोकमा आएपछि केही दिएर जानुपर्छ। मानव जीवन केही दिनको लागि पनि हो। जे दिन्छ त्यति नै बढ्छ, जति दिन्छ त्यति नै बढ्छ भन्ने भाव समेटिएको थियो मृत्युदैन शीर्षकको गजलमा। उहाँलाई पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, हामी बुद्धवाणी FM 95.7 मेगाहर्जको ध्वनि तरङ्गबाट बोलिरहेका छौँ। मलाई साथ दिइरहनु भएको छ प्राविधिक मित्रले। म छु तपाईँकै दुःख सुखको साथी नदी भट्टराई र मसँग आज विभिन्न भूगोलमा जन्मिएर कविताको क्षेत्रमा आफ्ना पहिचान बनाइसक्नुभएका कवित्रय पुष्पलाल विष्ट तेह्रथुम, दुष्यन्त भट्टराई झापा र तुलसी प्रसाद भट्टराई इलामका स्रष्टाहरू हुनुहुन्छ र उहाँकै कविता सङ्ग्रहबाट म केही कविताहरू साझा गरिरहेको छु। त्यसै गरी अर्को एउटा कविता तम्मर सुसाईको बिहानीबाट कवि पुष्पलाल विष्टको कविता राष्ट्रिय स्वाधीनताको लडाईँ शीर्षकको कविता यस्तो छ। केही सीमित व्यक्तिहरू लेन्डोक प्रवृत्तिका होलान्, तर सबै मधेसी बन्धुहरू विखण्डनवादी छैनन्। सच्चा राष्ट्रवादी पनि छन् उनीहरू। आफ्नै आमाको छातीमा तीर भेत्रो र ढुङ्गा प्रहार गर्ने वास्तवमा ती को हुन् त? नबिर्स त्यो तीरको काँड अन्ततः तिमीतिरै फर्किनेछ। 10 गजामा मान्छे भेला पारेर वारिपट्टि ढुङ्गा हान्न नलगाऊ। होटल र क्यान्टिनको समेत व्यवस्था मिलाएर लाजै नमानी आक्रमणकारी नपाल। उपनिवेशवाद र विस्तारवादको युग त समाप्त भइसक्यो। नेपाललाई भुटान र सिक्किम जस्तो नठान तिमी साम्राज्यवादी बुट्टीसँग पनि कहिल्यै झुकेनौँ हामी त। नाला पानीको वीरतापूर्ण लडाईँ लड्ने हामी स्वाभिमानी नेपाली। किल्लाभित्र पानीको मुहान बन्द गर्ने दृष्टता नगर। नाकाबन्दी गर्न तिमीलाई कसले अधिकार दियो? भूपरिवेष्टित देशले पाउने निर्वाध पारवहन सुविधा अन्तर्राष्ट्रिय मान्यता हो, कसैको दयामाया पटक्कै होइन। अत्यावश्यक वस्तुहरू समेत खोजेर मानवताको खिल्दी नउडाऊ तिमी। काला पानी दिपुलेक हाम्रै भूमि हो। सीमा स्तम्भ कति गायब पारिँदैछन् हामीले सवाल उठाउन नपाउने। हामी कदापि छाड्ने छैनौँ, हाम्रो भूमि कायम गरी छाड्नेछौँ। आफ्नो स्वार्थ सिद्धि नहुने देख्दा गलै रेट्न आउने छिमेकीको असल मित्रको यही हो धर्म। कहाँसम्मको अन्याय, कत्रो विश्वासघात। राष्ट्र ठुला र साना हुन सक्छन्, कोही बढी शक्तिशाली होला, त्यही कारणले नहेप हामीलाई। इतिहासमा कालो धप्पा हो यो तिम्रो, मुखमा राम राम बगलीमा छोरा। तिम्रा मिठा मिठा भाषण पनि सुनेका छौँ हामीले, ती सबै तिता र टर्ला भए आज। विश्वकै ठुलो प्रजातान्त्रिक देश यस्तै हो त रवैया।
यदि पछि हटेनौँ भने कतै सम्पूर्ण नेपाली एक ढिक्का भएर हिमाल पहाड मधेस एक बनेर लड्नेछौँ। हामी तिमीसित पुर्खाले संरक्षण गरेको स्वाभिमान र स्वतन्त्रतालाई बचाइराख्न निरन्तर लडिरहनेछौँ। हामी राष्ट्रिय स्वाधीनताको लडाईँ निरन्तर लडिरहनेछौँ राष्ट्रिय स्वाधीनताको लडाईँ। अत्यन्तै ऊर्जाशील कविता थियो यो। राष्ट्रिय स्वाधीनताको लडाईँ हामीले विगतदेखि वर्तमानसम्म लडिरहेको लडाईँ पनि यसैको लागि हो। कवि पुष्पलाल विष्टलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी अर्का स्रष्टा दुष्यन्त भट्टराईको जातीयता शीर्षकको कविता यस्तो छ। पहिरो जान्छ घर पुर्छ भिरले छुट्याउँदैन, बाढी आउँछ सबै लान्छ पानी छुट्याउँदैन, आगो लाग्छ सबै जल्छ अग्नि छुट्याउँदैन, मान्छेले नै छुट्याउँछन् कालले छुट्याउँदैन, काटे रगत रातै आउँछ जाति छुट्याउँदैन, भोक प्यास सबै लाउँछ जाति छुट्याउँदैन, सपना नि सबको एउटै रातले छुट्याउँदैन, मान्छेले नै छुट्याउँछन् कालले छुट्याउँदैन, भोटको मूल्य एउटै हो सत्ता छुट्याउँदैन, नोटको मूल्य एउटै हो भत्ता छुट्याउँदैन, जन्मनु र मर्नु एउटै जातले छुट्याउँदैन, मान्छेले नै छुट्याउँछन् कालले छुट्याउँदैन, सबको मुख उघारिन्छ पिरोलोमा भोकले, के को अछुत जन्माउँछ पवित्र त्यो कोखले, जन्मदैमा कसैलाई नालले छुट्याउँदैन, मान्छेले नै छुट्याउँछन् कालले छुट्याउँदैन, जन्मदैमा कसैलाई नालले छुट्याउँदैन, मान्छेले नै छुट्याउँछन् कालले छुट्याउँदैन। अत्यन्तै उच्च विचारधाराको कविता थियो यो। 21औं शताब्दीमा जातीयताको विखण्डनवादी शक्तिहरूको लागि लेखिएको कविता हो यो र मानिस ठुलो तिलले हुन्छ जातले हुँदैन। 1992 मा महाकवि लक्ष्मीप्रसाद देवकोटाले आफ्नो कृति मुनामदनमा दर्शाइसकेका छन्। छेत्रीको छोरो यो पालो छुन्छ किनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। यही मानवतावादी कविता कवि दुष्यन्त भट्टराईको जातीयता शीर्षक कवितामा थियो। यहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अर्का कवि तुलसी प्रसाद भट्टराईको गजल मञ्जरीबाट कहानी मजाको शीर्षकको गजल यस्तो छ। अहो सुत चोखो छ पानी मजाको, पहाडी पशुपास जवानी मजाको, अहो सुत चोखो छ पानी मजाको, पहाडी पशुपास जवानी मजाको, यतै जन्मिएको र बसै यतैको, हिमाली चौचो सिरानी मजाको, पहाडी पशुपास जवानी मजाको, ऊपर नाच सेतै हिउँले फरेको, चिसोको चौसतै निशानी मजाको, पहाडी पशुपास जवानी मजाको, छलाली भरेको गुराँसे पखेरा, सँगैमा कथाको बखानी मजाको, पहाडी पशुपास जवानी मजाको, अहो सुत चोखो छ पानी मजाको, तराई छ साथी सँगै जिउनु पर्छ, म राजा पहाडे तरानी मजाको, पहाडी पशुपास
जवानी मजाको रमाएर भुल्दै बितस जिन्दगानी कमाए हुने भो कहानी मजाको बनाए हुने भो कहानी मजाको पहाडी बसोबास जवानी मजाको अहो सुत चोखो छ पानी मजाको पहाडी बसोबास जवानी मजाको कहानी मजाको अहो सुत चोखो छ पानी मजाको पहाडी बसोबास जवानी मजाको हिमाल पहाड र तराईलाई आफ्नो भावनाले जोड्नुपर्छ र एक बनाउनुपर्छ भन्ने भाव कहानी मजाको शीर्षकको गजलमा थियो। त्यसपछि उनको अर्को एउटा गजल वाचनभन्दा अगाडि तम्मर सुसाएको बिहानी शीर्षकको कविता कवि पुष्पलाल विष्टको यस्तो रहेको छ। तम्मर सुसाएको बिहानी झुल्के घाम उदा उने प्रहरमा पूर्वीय आकाशमा लागे प्रज्वल सूर्यका अरुणिमा पञ्चन औ फाटमा जङ्का कञ्चन चाकमा प्रसवको पीडा लुकाए सरी बगैछन् तम्र स्निग्ध छाल पहरा चट्टानका पाभरि कालो दिसपट रातमा तिमीरको साम्राज्य चल्दै थियो झुप्राको ठकटेरी औ झोपडीमा चिराग चल्दै थियो झुल्के घाम उदा उने सगरमा केही थियो लक्षण काँचो मासु चपा उने असुरको कसले करोस् रक्षण तारा रोहिरहेकी रात फुलमा शीत पर्न लाग्थ्यो अरे न्यानो घाम नआई दुष्ट कुहिरो ले बस्ती ढाक्यो अरे कादो रात लखेटिने छ जुनको पियूष वर्षेपछि सारा बस्ती फुरुङ्ग पर्छ युगको आकाश चर्केपछि एउटा दिव्य मुहार उज्जवल छटा आई हिमाली चुली टिक्दा शैशव काम पाउ युगले फेदै थियो काँचुली टिक्दा शैशव पाउ युगले फेर्दै थियो काँचुली एउटा दिव्य मुहार उज्जवल छटा आई हिमाली चुली टेक्दा शैशव लामा पाउ युगको फेर्दै थियो काँचुली। अत्यन्तै मिठो कविता थियो तम्मर सुसाएको बिहानी। विशेष गरी पुष्पलाल विष्टले परिवर्तनको शिखाहरू बल्दै जाँदा तम्मर एउटा बिम्ब प्रस्तुत गरेका छन् कवितामा र पुष्पलाल विष्टलाई पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी अर्का कवि दुष्यन्त भट्टराईको यो कस्तो भाग्य शीर्षकको कविता छोटो छ, वाचन गर्न चाहन्छु। यस्तो छ। मसी छादो कि कलमले कि कलमको निबै थिएन
मेरो भाग्य किन मैले बुझ्ने गरी लेखिएन। चक सकी अँगालोले लेखेर पो यस्तो हो कि कालो बीच अड्किएको जिन्दगीको किनार थिएन। दुई नदी आँखाबाट बगिरहन्छन् निरन्तर, जिन्दगीमा उज्यालोको घाम कहिल्यै झुल्किएन। दुःख गयो सुख आयो लिले रेसमा दौडिए झैँ, खुसी भने जिन्दगीमा पलभरि नि थामिएन। मसी छाड्यो कि कलमले, कि कलमको निभै थिएन, मेरो भाग्य किन मैले बुझ्ने गरी देखिएन। बडा मिठो कविता थियो, सान्दर्भिक पनि थियो र गहिरो पनि थियो। छोटो हुँदा पनि छोटोभित्र पनि पूर्ण संसार थियो। एउटै सानो सकल कृतिमा पूर्ण संसार देऊ, माधव प्रसाद घिमिरेले भनेका छन्। र जिन्दगीका कलेसाहरू उत्कृत गरिएको पाइयो यो छोटो कवितामा। कवि दुष्यन्त भट्टराईलाई पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसपछि अर्को एउटा गजल सुन्ने तर्खरमा छौँ हामी। कार्यक्रमलाई टुङ्ग्यौनीतिर लानेछौँ। त्योभन्दा अगाडि एउटा गजल, अनौठो शीर्षकको गजल यस्तो छ। कवि तुलसी प्रसाद भट्टराई। यता भावनाको छ नाता अनौठो, जुटाएर राख्ने विधाता अनौठो। यता भावनाको छ नाता अनौठो, जुटाएर राख्ने विधाता अनौठो। झमेला अनेकौं बनाएर नाना, पुर्याएर बाँड्ने सदाता अनौठो। जुटाएर राख्ने विधाता अनौठो। सबै मानिहाल्छन् उनै चित्रगुप्त, पुरै आयु जाँच्ने छ खाता अनौठो। जुटाएर राख्ने विधाता अनौठो। 2-4 दिनको अरे जिन्दगानी, यता बार बेला र खाता अनौठो। यता बार बेला र साता अनौठो। जुटाएर राख्ने विधाता अनौठो। लुकेको छ के भित्र निस्केर जाने, छुपाएर राख्ने छ गाता अनौठो। छुपाएर राख्ने छ गाता अनौठो। जुटाएर राख्ने विधाता अनौठो। यता भावनाको छ नाता अनौठो, जुटाएर राख्ने विधाता अनौठो। अत्यन्तै मिठो कविता वा गजल थियो। गजलमा इन्द्रिय भाव प्रबल भएको पाइन्छ। छोटो रचनामा सांसारिक मोह एउटा अनौठो शीर्षकको गजलमा समावेश गरेको पाइयो। र कवि तुलसी भट्टराईलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यति बेला मैले फरक फरक भूगोलका 3 जना स्रष्टाहरूको कविता वा गजल वाचन गरेँ। र आउने श्रोता, आज मैले नेपाली साहित्यका केही स्रष्टाहरूको कविता गजल वाचन गरेँ। समय पूर्ण रूपले सकिसकेको छ। यिनै यस्तै रोचक, ज्ञानवर्धक र खोजमूलक सामग्री दिएर आउने पाचासहित कार्यक्रम प्रस्तुता मधु भट्टराई पनि ओझेल पर्न चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि।